नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा ज्योमेट्रिक मिनको युज अथवा ज्योमेट्रिक मिनलाई कस्तो बेलामा युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडि ज्योमेट्रिक मिनको कन्सेप्ट, यसको क्यालकुलेसन विभिन्न सिरिजमा र त्यसै गरी यसको मेरिट डिमेरिटको बारेमा अध्ययन गरिसकेका छौँ। र आज हामी यो भिडियोमा यसको युज, यसलाई कसरी युज गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। र ज्योमेट्रिक मिन भनेको सेन्ट्रल टेन्जेन्सीलाई मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल हो। र यसको युज भनेको हामीले जहाँ चाहिँ एभरेज रेसियो, जस्तै कि रेट अफ चेन्ज, रेसियो, पर्सेन्टेज, यसको क्यालकुलेसन गर्न पर्दाखेरि हामी ज्योमेट्रिक मिनको युज गर्छौँ। र रेट अफ चेन्ज, त्यसै गरी रेसियो, त्यसै गरी पर्सेन्टेज अथवा इन्क्रिज डिक्रिज, कतिले इन्क्रिज छ कतिले डिक्रिज छ, त्यस्तो केसमा हामी यसको युज गर्छौँ ज्योमेट्रिक मिनको। र त्यसै गरी ग्रोथ रेट अथवा ग्रोथ फ्याक्टर क्यालकुलेट गर्न हामी यसको युज गर्छौँ। जस्तै कि पपुलेसन ग्रोथ रेट कति छ कुनै कन्ट्रीको, अथवा रेट अफ इन्ट्रेस्ट कति छ, ब्याजको दर कति छ, त्यो पत्ता लगाउन पनि हामी ज्योमेट्रिक मिनको युज गर्छौँ। र त्यसै गरी यु कन्स्ट्रक्सन अफ इन्डेक्स नम्बर, इन्डेक्स नम्बरलाई कन्स्ट्रक्सन गर्न पनि हामी ज्योमेट्रिक मिनको युज गर्छौँ। र तपाईँहरूले इन्डेक्स नम्बर एउटा च्याप्टरै पढ्नुपर्ने हुन्छ, यसको डिटेल रूपमा हामी त्यसमै चर्चा गर्नेछौँ इन्डेक्स नम्बरको बारेमा। र यो बिएससी र बिबिएस पढ्नेले विशेष गरी इन्डेक्स नम्बरलाई बढी पढ्छन्। र इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न पनि हामी ज्योमेट्रिक मिनको युज गर्छौँ। र त्यसै गरी यो चाहिँ त्यति बेला एप्रोप्रिएट मेजर अफ एभरेज हुन्छ जुन बेला चाहिँ स्मल आइटमलाई मोर वेटेज दिनुपर्ने हुन्छ र लार्ज आइटमलाई स्मल वेटेज दिनुपर्ने केसमा हामीले ज्योमेट्रिक मिनको युज गर्छौँ। र त्यति बेला मात्र सुइटेबल हुन्छ यो, जुन बेला स्मल आइटम, सानो आइटमलाई चाहिँ मोर वेटेज दिनुपर्ने, बढी प्राथमिकता दिनुपर्ने, मोर वेटेजमा राख्नुपर्ने, र लार्ज आइटमलाई, ठुलो आइटमलाई स्मल वेटेजमा राख्नुपर्ने कन्डिसनमा हामी ज्योमेट्रिक मिनको युज गर्छौँ। एकदमै सजिलो छ यसलाई सम्झिनु। तपाईँहरूले यो पोइन्ट र यो पोइन्ट र यो पोइन्ट एकदमै ध्यान दिएर सम्झिनुपर्ने हुन्छ। र यो सम्झियो भने तपाईँहरूलाई इन्टरप्रिटेसन गर्न एकदमै सजिलो हुन्छ योसँग रिलेटेड प्रब्लमलाई। र हेर्नु होला यो भिडियोलाई ध्यान दिएर, बुझ्नु होला र यसलाई दिमागमा राख्नु होला। र एकदमै सजिलो छ, हेर्नुहोस् बुझ्नुहोस्। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।